गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह। नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेका थिए? प्रकाश चन्द्र लोहनी। मलेसियाको पुरानो नाम के हो? मलाया। लिटिल मेसी भनेर कसलाई चिनिन्छ? मुर्तजा अहमदी। ठुलो बोट बिरुवालाई छाँट काट गरेर होचो बनाउने प्रविधिलाई के भनिन्छ? बोनसाई प्रविधि भनिन्छ। तराईको जङ्गललाई झोडा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? पाता। विश्वको इतिहासमा राजा, राष्ट्रपति तथा प्रधानमन्त्री समेत हुने एकमात्र व्यक्ति को हुन्? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, मैले रिपिट गर्न चाहे। विश्वको इतिहासमा राजा, राष्ट्रपति तथा प्रधानमन्त्री हुने एकमात्र व्यक्ति को हुन्? कम्बोडियाका नरोत्तम सिंहानु। दर्शक वृन्द, त्यसै गरी डब्लुटिओ अर्थात् विश्व व्यापार संगठनमा ब्लू बक्स भन्नाले केलाई बुझिन्छ? कृषि क्षेत्रको अनुदान भनेर बुझिन्छ। ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदान। दर्शक वृन्द, अहिलेलाई यति नै। केही समयपछि हामी देशका 77 जिल्लामा खुलेका भ्याकेन्सी लिएर आउँदैछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।